प्रस्तुत करना चाहन्छु। बजेट को उद्देश्य निम्न अनुसार प्रस्तुत गरेको छु। आर्थिक सामाजिक पूर्वाधार वातावरण तथा विपद व्यवस्थापन लगायत का क्षेत्रगत योजनाहरुको निर्माण कार्यमा नागरिकहरुलाई प्रत्यक्ष रूपमा रोजगारी प्राप्त गर्ने गरी अन्तर सम्बन्धित गराई दिगो विकासको अवधारणा अनुसार संरचनाहरुको निर्माण गर्ने ख नागरिकहरुको भौतिक अधिकारको रूपमा रहेको स्वास्थ्य तथा शिक्षा क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल गर्न संस्थागत विकास लगायत जनशक्ति विकास र क्षमता विकास हुने खालका कार्यहरुको सञ्चालन गर्ने व्यावसायिक कृषि खेती पशुपालन गर्न कृषकहरुलाई प्रोत्साहन गर्न र कृषि मैत्री कार्यक्रमहरुको निर्माण गरी आयात प्रतिष्ठान प्रतिस्थापना र निर्यात व्यवस्थापन कार्यको जोड दिने नगरपालिकाको क्षेत्रमा रहेका धार्मिक एवं सांस्कृतिक पर्यटकीय क्षेत्रको विकास प्रबन्धन र प्रचार प्रसार र आन्तरिक तथा बाह्य पर्यटनहरूलाई प्रबन्धन गर्ने लक्षित वर्गका समुदायहरूलाई आर्थिक सामाजिक र सांस्कृतिक सशक्तिकरण गरी समावेशी एवं समन्वयिक विकासको माध्यमबाट रोजगारीको अवसरमा सिर्जना गर्ने नेपाल सरकारको कर्णाली प्रदेश सरकार तथा विभिन्न विकास साझेदारी संस्थाहरूसँगको साझेदारीमा नगरपालिकाका ठुल्ठुला पूर्वाधार विकासकामा जोड दिने सार्वजनिक स्रोत प्रभावकारी परिचालन गरी प्राथमिककृत लगानी आर्थिक अनुशासन र नवीन प्राविधिकको प्रयोग र प्रशासनिक सुधार र सुरक्षा सुशासन कायम गर्ने बजेट तथा कार्यक्रमका माथि उल्लेखित उद्देश्यहरू प्राप्त गर्नका लागि ध्याय अनुसारको प्राथमिकरण प्रस्तुत गरेको छु। दिगो विकास अवधारणा अवलम्बन गर्दै प्रयोगकर्ता मैत्री पूर्वाधार निर्माण र पूर्वाधार निर्माणका लागि अन्तर सरकार तथा विकास साझेदारीहरूसँग साझेदारी गरी प्रबन्धन गर्ने सामाजिक चेतना नागरिक सशक्तिकरण सामाजिक न्याय र सर्वे समावेशीकरण सुशासन प्रबन्धन र गुणस्तरीय पहुँच योग्य सार्वजनिक सेवा कृषिमा आधुनिकीकरण तथा यन्त्रीकरण मार्फत उत्पादन र उत्पादकत्व वृद्धि धार्मिक सांस्कृतिक तथा पर्यटन प्रबन्धन र प्रचार प्रसार प्राविधिक मैत्री शिल्पमूलक आयमूलक तथा जीवन उपयोगी शिक्षा वातावरण संरक्षण तथा विपद जोखिम व्यवस्थापन स्वास्थ्य सेवा नागरिकको पहुँच वृद्धिका लागि स्वास्थ्य पूर्वाधार जनशक्ति विकास र संस्थागत सुदृढीकरण आन्तरिक आय वृद्धि सभाध्यक्ष महोदय सम्मानित सभाका सदस्यज्यूहरू अब म आर्थिक वर्ष 81-82 को बजेट तथा कार्यक्रम र विनियोजन प्रस्तुत गर्न अनुमति चाहन्छु। दुलु नगरपालिकाको प्रशासनिक कार्य सञ्चालनका लागि नगर कार्यपालिकाको कार्यालयतर्फ को कर्मचारी तलब भत्ता पदाधिकारी जनप्रतिनिधि सुविधा मसलन्द तथा कार्य सञ्चालन इन्धन बैठक भत्ता सभा सञ्चालन खर्च सवारी र साधन मेसिनरी औजार मर्मत सम्मार क्षमता विकास तालिम सञ्चालन अतिथि सत्कार सूचना तथा सञ्चार पत्र पत्रिका सूचना प्रकाशन तथा विज्ञापन विभिन्न पुस्तक छपाई तथा प्रकाशन अनुगमन तथा मूल्याङ्कन खर्च कर्मचारी कल्याणकारी कोष सेवा परामर्श खर्च फर्निचर तथा फिक्चर मेसिनरी औजार लगायत शून्य अन्य चालू प्रकृतिका विविध कार्यक्रम सञ्चालनका लागि रु 10,79,42,000 विनियोजन गरेको छु। दुल्लु नगरपालिका अन्तर्गतका विभिन्न विषयगत शाखाले आगामी आर्थिक वर्षका लागि अघि सारेका नीति तथा कार्यक्रम कार्यान्वयनका लागि शाखा व्यवस्थापन तथा कार्यक्रम सञ्चालनका लागि 1,66,55,000 विनियोजन गरेको छु। जस अन्तर्गत शाखा वितरण तपसिल बमोजिम गरेको छु। शाखाको नाम दुल्लु अस्पताल 80,00,000 विनियोजन रकम दुल्लु आयुर्वेद औषधालय 5,00,000 पशुपन्छी विकास शाखा 7,90,000 कृषि विकास शाखा 7,90,000 र आधारभूत स्वास्थ्य तथा सरसफाई शाखा 7,90,000 शिक्षा युवा खेलकुद तथा खेलकुद शाखा 13,00,000 र लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण 7,90,000 र विपद व्यवस्थापन शाखा 1,95,000 राजस्व शाखा 5,00,000 र पञ्चीकरण शाखा 3,00,000 र न्यायिक समिति 6,00,000 र सहकारी विकास प्रबन्धन शाखा 3,00,000
र सामुदायिक आमा उपचार केन्द्र 9 लाख र लघु उद्यम कार्यक्रम साझेदारी 5 लाख र सेवा केन्द्र विनायक सञ्चालन खर्च 2 लाख र रोजगारी सेवा केन्द्र केन्द्रतर्फ 1 लाख र सूचना प्राविधिक व्यवस्थापनतर्फ 1 लाख नगरपालिकाको साझेदारी तथा सञ्चालित पञ्चकोशी बहुप्राविधिक शिक्षालय दुल्लु व्यवस्थापन अनुदान रकम 15 लाख नरेश्वर उद्यमशील विद्यालय सञ्चालन अनुदान रकम 5 लाख र पञ्चकोशी वेदविद्याश्रम सञ्चालन अनुदान रकम 10 लाख र दुल्लु सांस्कृतिक सङ्ग्रहालय सञ्चालन अनुदान तर्फको रकम रु 3 लाख गरी जम्मा 33 लाख विनियोजन गरेको छु। दुल्लु नगरपालिकाभित्र रहेका लक्षित वर्गहरूका उत्थान संरक्षण तथा जीविकोपार्जनका लागि लक्षित कार्यक्रमका सञ्चालनका लागि 38 लाख विनियोजन गरेको छु र लक्षित कार्यक्रम अन्तर्गत महिला लक्षित कार्यक्रमका लागि रु 5 लाख र दलित लक्षित कार्यक्रमका लागि रु 5 लाख र बालबालिका लक्षित कार्यक्रमका लागि रु 3 लाख र आदिवासी जनजाति कार्यक्रमका लागि रु 2 लाख र युवा तथा खेलकुद लक्षित कार्यक्रमका लागि 10 लाख जोखिममा परेका बालबालिकाहरूको सहयोगतर्फ 3 लाख र आकस्मिक स्वास्थ्य सहयोग कार्यक्रमका लागि 7 लाख र अपाङ्ग लक्षित कार्यक्रमहरूका लागि 3 लाख विनियोजन गरेको छु। दुल्लु नगरपालिकाको विपद व्यवस्थापन कोषको लागि रु 13 लाख र मर्मत सम्हार कोषका लागि 13 लाख गरी विनियोजन गरेको छु। स्वास्थ्य क्षेत्रको तर्फको स्वास्थ्य संस्था निशुल्क वितरण गरिने औषधि खरिदका लागि 20 लाख पशुपन्छी जन्य महामारी रोग नियन्त्रणका लागि औषधि खरिद तथा किसानहरूलाई प्राविधिक हस्तान्तरणका लागि अनुदानको हकमा लगायत साझेदारीका लागि 7 लाख कृषिसँग सम्बन्धित कार्यक्रम सञ्चालन तथा किसानका लागि प्राविधिक हस्तान्तरण कार्यक्रम अनुदानको हकमा लागत साझेदारीमाका लागि रु 10 लाख गर्भवती महिलाहरूका लागि निशुल्क एम्बुलेन्स सेवा रिफर गर्नुपर्ने अवस्थामा मात्रका लागि रु 1 लाख र अपाङ्ग परिचय पत्र वितरण गर्न वितरणका लागि यातायात खर्चका लागि रु 50 हजार बजेट व्यवस्था गरेको छु। दुल्लु नगरपालिकाको गौरवको योजना अन्तर्गत नगर उज्यालो कार्यक्रम नेपाल विद्युतीकरण प्राविधिकरण साझेदारीका लागि रु 27 लाख दुल्लु नगरपालिका खाने पानी बोर्ड सञ्चालन तथा व्यवस्थापन मार्फत नगरलाई खाने पानी सुविधा उपलब्ध गराउने उद्देश्य सहितको सोलका लागि 35 लाख दुल्लु नगरपालिका क्षेत्रभित्र सञ्चालन चरण रहेको फोहोर मैला प्रशोधन केन्द्रका लागि रु 20 लाख बजेट विनियोजन गरेको छु। दुल्लु नगरपालिकाको आगामी आर्थिक वर्ष 81-82 लागि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू साझेदारी सञ्चालन हुने योजना तथा कार्यक्रम कार्यान्वयनका लागि रु 7 करोड 36 लाख विनियोजन गरेको छु र यस अन्तर्गत तपसिल बमोजिम विनियोजन गरेको छ। साझेदारी वितरण सङ्घ सरकार र प्रदेश सरकारको समप्रयोग अनुदान साझेदारी 1 करोड विनियोजन स्थानीय पूर्वाधार सहयोग कार्यक्रम लिप्स 4 करोड र ग्रेप परियोजना 25 लाख सिएमसी नेपालसँगको साझेदारी 6 लाख सडक बोर्ड नेपालसँगको साझेदारी 20 लाख बहुक्षेत्रीय पोषण कार्यक्रमसँगको 5 लाख र कर्णाली जल परियोजना गुरुको 60 लाख र नगरपालिकाको विविध आकस्मिक योजना सञ्चालन तथा अन्य सङ्घ संस्थाहरूसँगको साझेदारीका लागि 1 करोड 20 लाख दुल्लु नगरपालिकाभित्र 13 वटा वडामा न्यूनतम अनुदान जनसङ्ख्या र भूगोल राजस्व उठाउन सक्ने क्षमता आधार र सूत्रमा आधारित बजेट अनुदान रकम वडा स्तरीय योजना कार्यान्वयनका लागि पुँजीगत तर्फ रु 3 करोड 85 लाख कार्यालय व्यवस्थापन तथा प्रशासनिक खर्च प्रति 5 लाखको दरले 65 लाख चालु खर्च गरी जम्मा 4 करोड 50 लाख विनियोजन गरेको छु। वडा कार्यालय सञ्चालन खर्च तथा वडा स्तरीय योजना सञ्चालनका लागि तपसिल बमोजिमको वडागत रकम विनियोजन गरेको छु। तपसिल बमोजिमको दुल्लु नगरपालिका 1 नम्बर वडा 34 लाख 2 नम्बरमा 33 लाख 50 हजार 3 नम्बरमा 37 लाख 50 हजार 4 नम्बरमा 31 लाख 5 नम्बरमा 35 लाख 50 हजार 6 नम्बरमा 39 लाख
सात नम्बरमा 26,50,000, आठ नम्बरमा 35,50,000, नौ नम्बरमा 36,00,000, दस नम्बरमा 34,50,000, एघार नम्बरमा 36,00,000, बाह्र नम्बरमा 33,00,000, तेह्र नम्बरमा 38,00,000, गरी 4,50,00,000 विनियोजन गरेको छ। नेपाल सरकारको र कर्णाली प्रदेश सरकारको वित्तीय हस्तान्तरण भई आएका सशस्त्र अनुदान, विशेष अनुदान र समप्रयोग अनुदान तर्फ निर्धारित कार्यक्रम कार्यान्वयनका लागि प्राप्त सङ्घीय सरकारतर्फ 44,97,46,000 र कर्णाली प्रदेश सरकारको तर्फबाट 6,69,69,00,000 र 90,000 गरी जम्मा 51,00,000 67,36,000 र विनियोजन गरिएको छ। र जसमध्येका केही मुख्य निर्धारित योजनाहरूतर्फ कार्यक्रम तपसिल बमोजिम रहेका छन्। आयोजित तथा कार्यक्रम विनियोजन रकम पञ्चकोशी बहुपराधिक शिक्षालय 1,50,00,000 समप्रयोग अनुदान सङ्घको, टुल्लु अस्पताल पूर्वाधार विकास 2.5 1,00,00,000 समप्रयोग अनुदान सङ्घ, नरेश्वर उद्यमशील विद्यालय भौतिक पूर्वाधार निर्माण 2.2 2,60,00,000 विशेष अनुदान सङ्घको, प्रधानमन्त्री रोजगार कार्यक्रम आयोजना रोजगार सेवा केन्द्र सञ्चालन 90,94,000 सङ्घ सशस्त्र अनुदान, शिक्षातर्फको तलब भत्ता तथा विद्यालय अनुदानतर्फ 27,06,60,000 सङ्घ सशस्त्र अनुदान, आयुर्वेद सेवा कार्यक्रम आयुर्वेद औषधालय 5,50,000 सङ्घ सशस्त्र अनुदान, लघु उद्यम विकास शाखा 13,00,000 सङ्घ सशस्त्र अनुदान, दैलेख जिल्ला दुल्लु 11 कालभैरव स्वास्थ्य चौकी भवन निर्माण 38,00,000 सशस्त्र अनुदान, दैलेख जिल्ला दुल्लु नगरपालिका 10 गमौडी 38,00,000 सङ्घ सशस्त्र अनुदान स्वास्थ्य चौकी स्तर उन्नति, दैलेख जिल्ला दुल्लु नगरपालिका अस्पताल भवन निर्माण 2,00,00,000 सङ्घ सशस्त्र अनुदान, नाभिस्थान मन्दिर धर्मशाला दुल्लु नपा दैलेख 90,00,000 सङ्घ सशस्त्र अनुदान, श्रीस्थान मन्दिर परिसरमा धर्मशाला निर्माण भैरवी 1 दैलेख 27,00,000 सङ्घ सशस्त्र अनुदान, धुलेश्वर मन्दिर धर्मशाला दुल्लु दैलेख सङ्घ सशस्त्र अनुदान 27,00,000, नाभिस्थान परिसरमा शिव मन्दिर पूर्वाधार निर्माण भैरवी वडा नम्बर 1 दुल्लु दुनपा 27,00,000 सङ्घ सशस्त्र अनुदान, झोलुङ्गे पुल क्षेत्रफल कार्यक्रम 18,00,000 सङ्घ सशस्त्र अनुदान, बहुक्षेत्रीय पोषण कार्यक्रम 11,35,000 सङ्घ सशस्त्र अनुदान, स्वास्थ्य संस्थाहरूसँग कार्यरत कर्मचारीहरूको तलब भत्ता तथा स्वास्थ्य सेवासँग सम्बन्धित विभिन्न कार्यक्रमहरूको सञ्चालन खर्चतर्फ 6,61,00,000 सङ्घ सशस्त्र अनुदान, सिटिभिटीको मापदण्ड बमोजिम सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा सञ्चालन अनुदान 7,00,000 सङ्घ सशस्त्र अनुदान, 100 वटा स्थानीय तह महिला उद्यमशीलता विकास सहजीकरण केन्द्र सञ्चालन सशस्त्र अनुदान 2,00,000 सङ्घ सशस्त्र अनुदान, कृषि तथा पशुपन्थी विकास शाखासँग सम्बन्धित कार्यहरू 25,17,000 सङ्घ सशस्त्र अनुदान, महाट सातपानी सडक स्तर उन्नति 15,00,000 प्रदेश सशस्त्र अनुदान, दुनोपा 1 मुख्यमन्त्री रोजगार, बडपोखरा 5 साइन कृष्णकोट राले बोर्ड सडक निर्माण 15,00,000 प्रदेश सशस्त्र अनुदान, लामा दुवाला स्वामी कार्तिकेय र के मथुरी पिपलघाडी पक्की गोरेटो बाटो निर्माण दुनोपा 3 मुख्यमन्त्री रोजगार 15,00,000 प्रदेश सशस्त्र अनुदान, स्याउनिया पञ्चदेवल काँडा गाउँ तिहाडी मन्दिर पक्की पदमार्ग निर्माण 2,04 मुख्यमन्त्री रोजगार 15,00,000 प्रदेश सशस्त्र अनुदान, अधिकारी मन्दिर पोखरा हुँदै दुल्लु अस्पतालसम्म सडक निर्माण 2,05 मुख्यमन्त्री रोजगार 15,00,000 प्रदेश सशस्त्र अनुदान, तल्लो डुङ्गिसे तोली पानी हडेरा हुँदै पुसाकोटसम्म सडक स्तर उन्नति 2,06 मुख्यमन्त्री रोजगार 15,00,000 सङ्घ प्रदेश सशस्त्र अनुदान, पुजारी क्यो
पुजारी घरदेखि गोठे डाँडासम्म पक्की सिँढी निर्माण दुनोपासाद मुख्यमन्त्री रोजगार 15 लाख सशस्त्र अनुदान प्रदेश बडा बुढा बुढाबाडादेखि चगत्रासम्म सडक स्तर उन्नति दुनोपा 8 मुख्यमन्त्री रोजगार 15 लाख सशस्त्र अनुदान प्रदेश भदनीय पोखरी पिपलगाडी सडक स्तर उन्नति वडा नम्बर 9 मुख्यमन्त्री रोजगार 15 लाख प्रदेश सशस्त्र अनुदान पञ्चकोशी ज्वाला मावि घेरबार तथा गेट निर्माण दुनोपा 10 मुख्यमन्त्री रोजगार 15 लाख प्रदेश सशस्त्र अनुदान 5 खम्ब संरक्षण तथा 5 खम्बदेखि दमाई टोलसम्म सडक स्तर उन्नति 11 मुख्यमन्त्री 15 लाख प्रदेश सशस्त्र अनुदान बिकुरेकोट पहिरो नियन्त्रण दुनोपा 12 मुख्यमन्त्री ब्युरे डोरे हो कि आयो ब्युरोडे पहिरो नियन्त्रण दुनोपा 12 मुख्यमन्त्री रोजगार 15 लाख सशस्त्र अनुदान विनायक वडाना कार्यालय सडक स्तर उन्नति 13 मुख्यमन्त्री रोजगार 15 लाख सशस्त्र अनुदान दोडाचल बहुमुखी अञ्चल भवन निर्माण 50 लाख प्रदेश सशस्त्र अनुदान भानेश्वर मावि भवन निर्माण 45 लाख प्रदेश सशस्त्र अनुदान शहीद महेन्द्र जयदेवी मावि भवन निर्माण 20 लाख सशस्त्र अनुदान तिहाडी मन्दिर पूर्वाधार दुनोपा 3 15 लाख प्रदेश सशस्त्र अनुदान पञ्चकोशी वेद विद्यासन शौचालय लगायत अन्य भौतिक पूर्वाधार दुनोपा 10 15 लाख सशस्त्र अनुदान देउती बदे मन्दिर 20 लाख प्रदेश सशस्त्र अनुदान दुनोपा 12 हुडुङ्गे खोला तटबन्धन दुनो 11 15 लाख प्रदेश सशस्त्र अनुदान शारदा कृषि साझा रूप तटबन्धन 3 क्या थोपलिया थोपलिबा पाटा 20 लाख प्रदेश सशस्त्र अनुदान काफलद्वारा डाँडाखेत खाली खेत दु हुँदै धारा घर माथि लिफ्टिङ सिँचाइ कुलो दुनोबा 10 प्रदेश अनुदान 10 लाख तोम्तुमा सिँचाइ पाई पलाइनमा तथा पोखरी निर्माण वडा नम्बर 6 18 लाख प्रदेश सशस्त्र अनुदान काफलघाटदेखि पिपल खाडासम्म सिँचाइ दुनोबा 11 9 लाख प्रदेश सशस्त्र अनुदान कृष्ण आधारभूत विद्यालय नारीमूल पूर्वाधार निर्माण 15 लाख प्रदेश सशस्त्र अनुदान शहीद इन्द्रजी प्रतिष्ठान बहुदेशीय सामुदायिक भवन निर्माण 1 करोड प्रदेश सशस्त्र अनुदान दुनोबाट कर्णाली प्रदेश सरकार सुत्केरी कोसेली कार्यक्रम 19 लाख 40 हजार प्रदेश सशस्त्र अनुदान स्वयंसेविकाहरूलाई प्रोत्साहन 13 लाख 80 हजार प्रदेश सशस्त्र अनुदान कृषि तर्फ विभिन्न कार्यक्रम सञ्चालन 3 लाख 70 हजार प्रदेश सशस्त्र अनुदान नमुना टोल वडा बडा घोडा क्या घोषणाका लागि पोषण सम्बन्धी कार्यक्रम दुनोपा 1 र 13 30 लाख प्रदेश अनुदान कालभैरव स्वास्थ्य चौकी 56 लाख प्रदेश समप्रज्ञ अनुदान नेपाल सरकारको कार्यक्रम अन्तर्गत सामाजिक सुरक्षा तथा संरक्षण कार्यक्रमका लागि रु 22 करोड विनियोजन गरिएको छ र विद्यालय कर्मचारी बाल विकास शिक्षा विद्यालय कार्यालय सहयोगीलाई सङ्घीय सरकारबाट प्राप्त अनुदान थप नगरपालिकाबाट आन्तरिक स्रोतबाट बेहोर्ने गरी थप प्रोत्साहन रूप स्वरूप पारिश्रमिक उपलब्ध गराउनका लागि रु 26 लाख विनियोजन गरेको छु तुल्लु नगरपालिकाको नगर प्रहरी गठन तथा व्यवस्थापन गर्नका लागि आवश्यक बजेट विनियोजन गरेको छु यस नगरपालिकाका मुख्य बजार क्षेत्रमा सुरक्षा व्यवस्थापनलाई व्यवस्थित गर्नका लागि सिसी क्यामेरा जडान गरी जडानका लागि आवश्यक बजेट विनियोजन गरेको छु लागु औषध दुर्व्यसन नियन्त्रण तथा व्यवस्थापनका लागि सरकारहरूसँग साझेदारीमा विभिन्न कार्यक्रम सञ्चालनका लागि रु 1 लाख बजेट विनियोजन गरेको छु यस नगरपालिका हुने आकस्मिक घटना एवं अन्य प्राकृतिकबाट व्यवस्थापन गर्नुपर्ने सबहरूलाई व्यवस्थापनका लागि सब वाहन खरिद गर्ने आवश्यक बजेट विनियोजन गरेको छु यस नगरपालिकालाई सांस्कृतिक पर्यटन तथा ललित कला प्रवर्धनका लागि
संस्थागत रूप में विभिन्न कार्यक्रम तथा शाखा संचालन का लागि आवश्यक बजेट में व्यवस्थापन गरेको छु। दुल्लु भैरवी क्षेत्र को किसानसँग संबंधित कफी खेती को लागि पूर्वाधार निर्माण सिंचाई पोखरी र निर्माण सिंचाई पोखरी पाइप व्यवस्थापन खाल्डो खन्ने मेसिन यातायात सामग्री व्यवस्थापन गरी कफी खेतीलाई पालिकाको आमदानीको स्रोतमाको रूपमा जोड्ने तथा उत्पादन वृद्धि गर्ने प्रोत्साहनका लागि रु 2,00,000 बजेट व्यवस्थापन गरेको छु। नगरपालिका र दैलेख प्लससँगको साझेदारीमा एचआइभी संक्रमित तथा प्रभावितलाई पोषण कफी कलम झोला कपडा र उपलब्ध गराउने तथा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नका लागि 50,000 बजेट विनियोजन गरेको छु। नेपाल रेड क्रस सोसाइटी र यस नगरपालिकाको साझेदारीमा सञ्चालित हुने नगरपालिकाभित्रका विभिन्न आर्थिक अवस्था कमजोर भएका नागरिकलाई आफ्नै पालिकाभित्र न्यूनतम शुल्कमा मोतीबिन्दुको शल्यक्रिया गरी अन्धोपनभित्र निवारण गर्नका लागि 1,00,000 बजेट विनियोजन गरेको छु। नगर स्तरीय विशेषज्ञ डाक्टर सहितको वृहत स्वास्थ्य शिविर सञ्चालनका लागि 5,00,000 विनियोजन गरेको छु। यस नगरपालिकाको समन्वय तथा साझेदारीमा तपसिल बमोजिमको सहकारी संस्था गैर सरकारी संस्थाको आर्थिक तथा प्राविधिक सहयोगमा सञ्चालन हुने यसै प्रस्ताव पेश गरेको ध्याएका कार्यक्रमहरू सम्बन्धी संस्थाहरूबाट नै कार्यान्वयन हुने गरी यस नगरपालिकाको वार्षिक बजेट तथा कार्यान्वयन समावेश गरेको छु। तपसिल साझेदारी युएसआइडी मुभमेन्ट नेपाल परियोजना प्राइभेट हेल्थ केयर डेलिभरी कार्यक्रम 10,94,400 र युएसआइडी कडाली जल परियोजना खानेपानी तथा सरसफाई योजना 4 स्रोत संरक्षण र 2 क्षमता विकास कार्यक्रम 1,76,35,000 र लिबर्डको ग्रिन इभोल्युसन परियोजना पर्यावरण कृषि प्रणालीमा आधारित उत्थानशील दिगो र समतामूलक स्थानीय खाद्य प्रणाली रूपान्तरण मार्फत हरेक नागरिकको सुरक्षित तथा पर्याप्त खानाको अधिकारको खाद्य प्रत्याभूत प्रवर्धन योगदान गर्ने कार्यक्रम 11,44,500 सामाजिक सेवा केन्द्र सोसेक किरिन कर्णाली परियोजना र कर्णाली नदी बेसिनमा जलवायु 41,00,000 र सामाजिक सेवा केन्द्र सोसेक बालबालिका सशक्तिकरण सामाजिक विभेदलाई न्यूनीकरण पोषण स्वच्छता र सामाजिक न्याय प्रवर्धनका लागि उन्नति सीमान्तकृत बालबालिकाको आर्थिक सामाजिक र सांस्कृतिक अधिकार सुनिश्चित कार्यक्रमका लागि 12,00,000 र सामाजिक सेवा सोसेल केन्द्र हातेमारो र हाम्रो आवाज हाम्रो सहभागिता भन्ने 30,00,000 र सामाजिक सेवा केन्द्र सोसेक हेल्पटास नेपाल एकीकृत जल स्रोत व्यवस्थापन कार्यक्रम 2,39,70,175 रुपियाँ एभरेस्ट क्लब पावर परियोजना पावर फो परियोजना असमानता र विभेदबाट सबैभन्दा बढी प्रभावित किशोर किशोरी तथा युवा जनस्तरमा सुधार कार्यक्रम 60,65,100 स्थानीय सरकार साझेदारी 8,22,802 रुपियाँ र सिएमसी नेपाल कडाली मानसिक स्वास्थ्य रोगी 28,87,552 रुपियाँ। सभाध्यक्ष महोदय, अब म माथि क्षेत्रगत नीति तथा कार्यक्रम कार्यान्वयनका लागि बजेट विनियोजन र स्रोत व्यवस्थापन अनुमान प्रस्तुत गर्न अनुमति चाहन्छु। आगामी 81-82 लागि गरिएको खर्च बेहोर्ने स्रोत निम्न अनुसार स्रोतबाट अनुमान गरिएको छ र सङ्घको समानीकरण अनुदान 12,17,00,000 रुपियाँ मात्र र सङ्घ सशस्त्र अनुदान 40,07,94,000 रुपियाँ मात्र विशेष सङ्घ विशेष अनुदान 2,60,00,000 रुपियाँ मात्र सङ्घ समपूरक 2,50,00,000 रुपियाँ मात्र सङ्घ राजस्व बाँडफाँट 12,86,00,000 रुपियाँ प्रदेश समानीकरण 1,00,000
44,32,000 रुपया, प्रदेश सशस्त्र अनुदान 5,85,70,000 रुपया, प्रदेश अनुदान 30,00,000 रुपया मात्र, प्रदेश समपूरक 56,00,000 रुपया मात्र, प्रदेश राजस्व बाँडफाँड 35,84,411 रुपया, आन्तरिक राजस्व 77,00,000 रुपया मात्र, सामाजिक सुरक्षा 22,00,000 रुपया मात्र, र 1,01,49,80,411 रुपया। दुल्लु नगरपालिकाको आगामी आर्थिक वर्ष 81-82 को लागि कुल बजेट 75,17,80,411 रुपया र चालु र पूँजीगत तर्फको 26,32,00,000 रुपया गरी कुल 1,49,80,411 रुपया को बजेट पेश गरेको छु र जसमध्ये चालु